What's up everyone guys, welcome back to my YouTube channel Raymond Vlogs Osturkum. So, आज होइन ब्लग बनाउने क्रममा फेरि पुरानै जग्गामा आएको छु होइन स्विमिङ ब्लग बनाउनलाई. आज टर्नै छ साथीहरू एकजना, अहिले हामी दुईवटा मात्रै छ, अब केटाहरू आउँदैछ होइन दुई चारजना पछाडि. आज हजुरहरूलाई देखाउँछु है जति कतिको रमाइलो हुन्छ भनेर. सो ब्लग हेरेर सबैजनाले इन्जोय लिनु होला. भिडियो कस्तो लाग्यो होइन सबैजनाले कमेन्ट गरिदिनु होला, सँगै भिडियो मन परेमा लाइक सेयर है सब्सक्राइब गरिदिनु होला. रेमन ब्लग पोस्टरको युट्युब च्यानललाई भन्दै अहिलेलाई चाहिँ बाई गाइज.